So hello everyone, welcome back to my YouTube channel. Hope सबैजना सन्चै हुन्छ होला हैन. म पनि सन्चै छु. आज चाहिँ सानो राइड हुँदैछ है. बजार जाँदै छु म. सो डाँडा गाउँ आइपुगे है. के हो, हामीलाई त स्कुटीले छोडिदिन्छ है. मेरो गाडीको ब्रेकै हराएर छ के. त्यही हो, आज पानी परेको छैन. मजाको शीतल दिन भइरहेछ है. पानी पर्ला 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 जस्तो चाहिँ भइरहेछ है, तर दिनले चाहिँ साथ दिइरहेको छ है. सो आज चाहिँ म आरिथाङको बाटो जाने है. बाइपासबाट चाहिँ चट्टै लेफ्ट हान्दिने, त्यहाँबाट मेरो अगाडिको ब्रेकै लागेको छैन रहेछ. ब्रेकै लागेको छैन अगाडि. सो आज चाहिँ अड नम्बरको टर्न रहेछ है. अनि मेरो बाइक पनि अड परेर चाहिँ अब आज कुदाउनु पाएँ मैले है. अड इभनले गर्दाखेरि है गाडीहरू एकदम कम्ती हुन्छ कि रोडमा, एकदम कम्ती हुन्छ. जाम पनि हुँदैन अहिले है. सो म चाहिँ अहिले आरिथाङको बाटो आएको नि त, यता बाइपासबाट आएको. यता माथिबाट देउरालीबाट गयो भने पनि हुन्छ, तर देउरालीबाट जाँदा पुरा साह्रै घुम्नुपर्छ क्या. माथि मेरो काम चाहिँ हङ्ग्रिजाको छेउमा हुन्छ. अनि घुमेर जानुपर्छ डल्लै माथि टिभी रोड, डल्लै जिरो निस्किन आउनुपर्छ है. अन्त त्यो घुम्नु भन्दाखेरि चाहिँ म यताबाटै आरिथाङबाट गएको है. आरिथाङबाट गएकै राम्रो हुन्छ. सो हामी चाहिँ यहाँबाट उकालो त जाने है. यहाँको बाटो चाहिँ फेरि पुरा उकालो छ क्या, एकदम उकालोको उकालो. माथिबाट गाडी आयो भने पास दिनु पनि पुरा सुरु सार्नुपर्छ क्या. यार बबालको छ त बाइक त. अस्ति सर्भिसिङ गरेको दिनको कुदाएकै थिइनँ, अन्त बाइक त बब्बाल कुद्ने भइरहेछ. स्मुथ कुद्ने भइरहेछ. यहाँनिर फेरि सानो घुम्नु पर्दैन. आमामामामा एक टर्निङ डल्लै घुम्नुपर्छ. सो म चाहिँ यहाँबाट चाहिँ लाल बजारपट्टि पस्ने है. सो यहाँनिर सानो काम छ. काम गरेर तपाईँहरूलाई म माथिसम्म देखाउँछु है त. सो गान्तोक बजार चाहिँ यो है. बजार एमजी मार्क चाहिँ माथि छ. माथि चाहिँ माथिको चाहिँ अब यताबाट जाँदाखेरि तपाईँलाई देखाउँछु है त. अनि मेरो काम थियो एकछिन है. काम पनि भइसक्यो. अनि अब घर फर्किँदैछु. पानी पनि पर्नु आँट्यो. सबै दोकानहरू बन्द हुँदैछ किनभने 5 बज्यो नि त. अब चाहिँ 5 बज्यो है. सबै बन्द हुँदैछ दोकानहरू. अनि के भन्नु अरू त होइन, त्यही हो. सो अब फर्किँदा चाहिँ उकालोबाट जाने है. सो एमजी मार्कको भ्यू चाहिँ यो है गाइस. भित्र चाहिँ म पस्दिनँ एमजी मार्कभित्र है. अलिकति ढिलो भइरहेको छ नि त. तपाईँहरूलाई माथिबाट देखाइदिन्छु सबै. अब अहिले त सबै त बन्द भइहाल्यो. लकडाउन को टाइम में यति रमाइलो हुँदैन अहिले चाहिँ। सबै दोकानहरु बन्द भइहाल्छ यति बेला 5 बजे नै हैन। अन्त अल्छी लाग्दो हुन्छ के तल त के निस्कि बस्नु हैन। माथि माथिबाट देखाइदिन्छु तपाईहरुलाई है। हामी यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ। सो मैले ब्लग चाहिँ के गरौँ अब के को ब्लग हुनु हैन कन्टेन्टै भएको थिएन हैन। अनि अब त्यही कारण यसो बजार आउने काम पर्यो अनि बजारको भ्लग बनाएको है। मान्छे त के भन्नु। सो एमजी मार्क पनि सक्यो। अब हामी यहाँबाट ओह्रालो जानुपर्छ। सो नामको बाटो जान्छ अब है। अब फर्किँदा चाहिँ देउरालीबाट आएको फर्किँदा चाहिँ यताबाट छेउ पर्छ अनि आउँदा चाहिँ अलिकति टाढो पर्छ है। अन्त यो वान वे भएको कारणले गर्दाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ अलिकति छेउ पर्छ भनौँ न। जाँदाखेरि चाहिँ अलिक डल्लै डल्लै घुम्नुपर्छ क्या माथिको। सो अब चाहिँ म नामको बाटो जाने है। यस्तो ओह्रालो छ कि अब आम्मा। सो बिग बजार चाहिँ गान्तोकको बिग बजार चाहिँ यहाँनिर छ है गाइस। देख्नु सक्नुहुन्छ बिग बजार एकदमै यहाँ क्लोज भइसक्यो। 5 बजीसम्म मात्रै हो सबै। मेडिसिन सब मात्रै होला बेलुका 8 बजीसम्म। 8 बजी भन्दा पनि ओपन नै हुन्छ 9 बजीसम्म। आजै बोक्दिन्छ डल्लै है कडा। सो देउराली बजार चाहिँ यो हो देख्न सक्नुहुन्छ। यहाँ सिधा देख्नुहुँदैछ तपाईले बटरफ्लाई ओभर है। यो चाहिँ माथिबाट हेर्दा चाहिँ दामी देख्छ अब मुनिबाट त्यस्तो देख्दैन है। अन्त रोपे चाहिँ यहाँको देख्नुहुँदैछ होला सिधा हैन। यहाँ माथिबाट टक्कै कुद्छ। दामी छ दामी। सो रानी पुल चाहिँ यहाँदेखिको 8 किलोमिटर रहेछ रानी पुल जानुको लागि। देउरालीदेखिको 8 किलोमिटर भनेपछि के परिहाल्यो नि। गन्जु लामा दिवर यो चाहिँ मिलिट्री स्टेसन हो। गुरुद्वारा यो मिलिट्रीको हो आर्मीको हो। सो अब हामी आइपुग्न आँट्यौँ तादोङ। मेरो स्टेसन चाहिँ तादोङ हो लास्ट स्टेसन चाहिँ है। तादोङसम्म चाहिँ म जान्छु। अनि के भन्नु 5:30 हुन आँटेछ। त्यही हो मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सपोर्ट गरिदिनु होला है। नयाँ नयाँ भिडियोहरू आउँछ राम्रो राम्रो भिडियोहरू है। प्रतीक्षा गर्नु होला। लकडाउन खोलिएकै छैन नि त पुरा एकदम खोलिएपछि चाहिँ है। अहिले डिस्ट्रिक्ट चाहिँ ओपन हुनेवाला छ। इन्टर डिस्ट्रिक्ट मुभमेन्ट पनि खोल्नेवाला छ है। अनि अड इभन पनि हटायो भने चाहिँ हामी ग्रुप राइडहरू जान्छु। अनि अहिले त अब अड इभन बेसिसमा चल्यो भने चाहिँ के हुन्छ भने कति साथीहरूको अड बाइक छ हैन मेरो अड हो अनि कतिको इभन छ अनि सँगै जानु पाइँदैन नि त हो। त्यही भएर चाहिँ अब लकडाउन खोल्ने प्रतीक्षामा छु है। लकडाउन खोलेपछि एकदम बबाल राइडहरू आइहाल्छ हैन। दामी राइड आइहाल्छ। त्यही हो, अब लकडाउन नखोलिन्जेलसम्म चाहिँ हैन यी उकाली ओरालीको भिडियोहरु आउँछ होला। डाँडा गाउँ, यो चाहिँ डाँडा गाउँ भन्छ। यहाँनिर चाहिँ यहाँ चाहिँ प्रायः जस्तो चाहिँ के छ भने हार्डवेयर, सब्जी दोकान, मेडिकल सप छ। अनि सो यति भन्दै मेरो भिडियोलाई यतिमै एन्ड गर्न चाहन्छु। ओके, बाई।